गाइज, म चाहिँ अहिले मेरो जन्म घर आएको छु। अनि म चाहिँ अहिले माइती घरको गोरुहरूलाई घाँस दिन जाँदैछु। रात परेको अवस्था अहिले 6 बज्नु लाग्यो। म चाहिँ गोठमा आइपुगेको छु। अहिले मेरी प्यारी आमाले किन्नु भएको चिनो, आमाको चिनो, आमा खस्नु भएको नि अब यो पुसमा 1 वर्ष ट्याक्कै पुग्छ। 2टा रहेको छ आमाको चिनो। मम्मी हुँदा पनि टन्नै सागहरू रोप्नुहुन्थ्यो। अनि बोडीहरू अहिले मम्मीको सट्टा बाबा बुहारी भाइहरूले रोप्नुहुन्छ। यो गोरुहरूलाई मैले घाँस दिइसकेँ। अब म घर फर्किन्छु। मेरो आमाले किन्नुभएको आमाको चिनो यो 2टा गोरु रहेको छ। गोरु किनेको कति किन्नुभएको त्यस्तै 4-5 महिनामा आमा खस्नुभएको गोरुहरू चिनो रहेको छ आमाको।